यो कथा केवल मनोरञ्जन होइन, यो तपाईँको मस्तिष्कको त्यो कुनासम्म पुग्नेछ जहाँ तपाईँको डर लुकेको छ। यदि तपाईँ एक्लै हुनुहुन्छ वा कमजोर मुटु भएको व्यक्ति हुनुहुन्छ भने कृपया अहिले यो पढ्न वा सुन्न बन्द गर्नुहोस्, किनकि एक पटक सुरु गरेपछि यो डरले तपाईँलाई तपाईँको ओछ्यानसम्म पछ्याउनेछ। एउटा कुरा सुनिश्चित गर्नुहोस् कि तपाईँको कोठाको ढोका भित्रबाट लक छ, किनकि यो कथा केवल शब्द मात्र होइन, यो त एउटा निमन्त्रणा हो। तपाईँले पहिलो वाक्य पढ्ने बित्तिकै त्यो चिजले तपाईँको ठेगाना पत्ता लगाइसकेको छ। नमस्कार, म साया राई, ग्लोकी ग्लोममा तपाईँलाई स्वागत छ। रातको 11 बजिसकेको थियो। मुसलधारे पानी परिरहेको थियो र गाउँको त्यो पुरानो घरको झ्याल हावाको जोडले फर्किरहेको थियो। सुभाषले आफ्नो साथी अङ्कितलाई आँखामा सिधै हेर्दै भन्यो, अङ्कित, तँलाई लाग्छ यो सबै कथा मात्र हो? त्यसो भए मेरो कुरा ध्यान दिएर सुन। सुभाषको स्वर अलि धोत्रो र गम्भीर भयो। तँलाई थाहा छ, जब मान्छे मध्यरातमा एक्लै हिँड्छ उसले आफ्नो पछाडि सुन्ने बच्चा अर्थात् खुट्टाको आवाज भ्रम मात्र होइन, त्यो बाटो छेक्ने हो। हाम्रा तान्त्रिक ग्रन्थहरूमा यसलाई छाया पुरुष भनिन्छ। यदि तैँले पछाडि फर्केर हेरिस् भने ऊ हराउँछ, तर यदि तैँले हेरिनस् भने ऊ बिस्तारै तेरो कानको नजिक आएर सुस्तरी सास फेर्न थाल्छ। अहिले महसुस गर्दा अङ्कित, तेरो घाँटीको पछाडि अलिकति चिसो हावा आएको जस्तो लागिरहेको छ। अङ्कितले अत्तालिएर आफ्नो घाँटी छाम्यो। सुभाष अलिकति मुस्कुरायो। त्यो मुस्कानमा मित्रता होइन, एउटा भयानक क्रूरता थियो। अनि अर्को कुरा, सुभाषले अगाडि बढ्दै भन्यो, त राति सुत्नु अगाडि ऐना हेर्छस् नि? ऐना कहिले एक्लो हुँदैन। तन्त्रशास्त्रमा ऐनालाई एउटा यस्तो द्वार मानिन्छ जसले दुई संसारलाई जोड्छ। जब त ऐना अगाडि उभिन्छस्, तेरो प्रतिबिम्बले तँलाई ठ्याक्कै कपी गरिरहेको हुन्छ, तर कहिलेकाहीँ 1 सेकेन्डको हजारौँ भाग ढिलो गरी प्रतिबिम्ब चल्छ। यदि तैँले आँखा झिम्काउँदा तेरो ऐनाको रूपले आँखा झिम्काउन ढिलो गर्यो भने बुझ कि तेरो शरीरमा अब त मात्र छैनस्। ऐनाभित्रको त्यो चिज अब बाहिर निस्कन तयार छ। अङ्कितको अनुहारको रङ उडिसकेको थियो। सुभाष, पुग्यो यार, अब नभन् यार, अङ्कितले भन्यो। उसको स्वर काँपिरहेको थियो, तर सुभाष रोकिएन। उसले अँध्यारो कुनातिर इसारा गर्दै भन्यो, त्यो किचकन्नीको कथा सुन। तैँले सुनेको छस्? सुनेकै होला, तर एउटा कुरा कसैले भन्दैन, किचकन्नीले मान्छेलाई मार्दैन, उसले त मात्र मान्छेको मासु भित्रबाट खान्छ। बाहिरबाट हेर्दा मान्छे जिउँदो देखिन्छ, बोल्छ, हाँस्छ, तर उसको भित्र खोक्रो हुन्छ। तँलाई थाहा छ कसरी चिन्ने? सुभाष बिस्तारै अङ्कितको नजिक आयो र खुसामुस गर्दै भन्यो, त्यस्ता मान्छेहरू बोल्दा कहिले आँखा झिम्काउँदैनन् र उनीहरूको छाया भुइँमा होइन, भित्तामा अलि माथि देखिन्छ। मानव उनीहरूलाई कसैले माथिबाट डोरीले झुन्ड्याइएको छ। सुभाषले अचानक अङ्कितको काँधमा दौरो गरी समात्यो। अङ्कित झस्किएर उफ्रियो। अङ्कित, तँलाई डर लाग्यो? डराउनु पर्दैन, सुभाषले भन्यो। तर एउटा कुरा विचार गर्दा, मैले यो कथा सुरु गरेदेखि अहिलेसम्म एक पटक पनि आँखा झिम्क्याएको छैन र मेरो छाया हेर त भुइँमा छ कि भित्तामा?
अङ्कितले भुइँमा हेऱ्यो। त्यहाँ कुनै छाया थिएन। बिजुली झ्याप्प निभ्यो। कोठामा मात्र सुभाषको खितखित हाँसो गुन्जिरह्यो। अङ्कित, तँलाई लाग्छ यो अँध्यारो मात्र बिजुली गएर भएको हो? सुभाषको स्वर अब कोठाको कुना कुनाबाट आए जस्तो सुनिन थाल्यो। होइन, यो त उनीहरू आउने सङ्केत हो। जब हावामा एक्कासी ओसिलोपन बढ्छ र तँलाई आफ्नो कपालको फेदमा कसैले फुकेको जस्तो लाग्छ, बुझ कि तँ अब एक्लो छैनस्। सुभाषले अङ्कितको हात अँध्यारोमै डह्रोसँग समात्यो। उसको हात बरफ जस्तै चिसो थियो। मैले अघि किस्कन्नीको कुरा गरेँ नि, मान्छेहरू भन्छन् उनीहरू सेतो साडीमा आउँछन्, तर सत्य अझै भयानक छ। उनीहरू त रगतको तिर्खाले आएका हुन्छन्। जब तिनीहरू तिम्रो कोठामा पस्छन्, तिनीहरू सुरुमा ओछ्यान मुनि लुक्छन्, त सुतिरहेको बेला खुट्टाको औँला बिस्तारै चाट्न थाल्छन्। सुरुमा त तँलाई आनन्द आउला, तर बिस्तारै तिनीहरूले नङबाट रगत चुस्न थाल्छन्। बिहान उठ्दा तँलाई थकान महसुस हुन्छ, तर तँलाई थाहा हुँदैन कि आधा रगत त रातभरि कसैले खाइसक्यो। अङ्कितको सास फेर्ने गति बढ्यो। उसले आफ्नो हात छुटाउन खोज्यो, तर सुभाषको पकड झन बलियो भयो। अनि त्यो मुर्कुटा नि, सुभाषले काने खुसी गर्दै भन्यो, जसको टाउको हुँदैन तर जसको छातीमा ठुला ठुला आँखा हुन्छन्, उसले टाढैबाट तेरो डरको गन्ध थाहा पाउँछ। त जति डराउँछस् उसको छातीमा भएका ती आँखा त्यति नै चम्किला हुन्छन्। अहिले मलाई हेर्दा अङ्कित, मेरो छातीतिर हेर्दा। बाहिर चट्याङ पर्यो। एक पलको उज्यालोमा अङ्कितले जे देख्यो त्यसले उसको होस उडायो। सुभाषको घाँटी माथि टाउको थिएन, उसको टाउको त उसको आफ्नै काखमा थियो र त्यो टाउकोले अङ्कितलाई हेरेर अट्टहास हाँसिरहेको थियो। तँलाई लाग्छ म सुभाष हुँ? त्यो टाउकोले बोल्यो। सुभाष त 1 महिना अघि नै त्यो पुरानो काठका थामहरू भएको अपार्टमेन्टमा हराइसकेको थियो। म त मात्र उसको शरीर लिएर तँलाई लिन आएको हुँ। हाम्रा पुर्खाहरूले भन्थे डर नै सबैभन्दा ठुलो ढोका हो। तैँले मेरो कथा सुनिस्, तैँले मलाई आफ्नो दिमागमा ठाउँ दिइस्। अब म बाहिर जाने बाटो भुले। अङ्कित चिच्याउन खोज्यो, तर उसको आवाज घाँटीमै रोकियो। उसले महसुस गर्यो कि उसको आफ्नै खुट्टा बिस्तारै उल्टो फर्किँदैछ। हड्डीहरू मर्किएको चट चट आवाज कोठामा गुन्जियो। अब हेर्दा, सुभाषको टाउकोले भन्यो, हामी दुवैको छाया भित्तामा छ र ती छायाहरूले एकअर्काको हात समातेका छन्। अँध्यारोमा एउटा लामो नङ भएको हात अङ्कितको गालामा सुस्तरी घुम्यो। एउटा रहस्य भनौँ, यो कथा जसले सुन्छ उसले अर्को 7 रातसम्म ऐनामा आफ्नो अनुहार देख्दैन। उसले मात्र मेरो अनुहार देख्छ र 8औं रातमा तर म एउटै हुनेछ। झ्यालको सिसा अचानक फुट्यो। चिसो हावाको झोक्कासँगै कोठामा एउटा भयानक चित्कार सुनियो। अङ्कितले अन्तिम पटक देख्यो सुभाषको टाउको नभएको शरीर बिस्तारै धुवाँ बनेर उसको नाक र मुखबाट भित्र पस्दै थियो। भोलिपल्ट बिहान गाउँलेहरूले त्यो घरको ढोका फोरेर हेर्दा कोठामा कोही पनि थिएन, तर भित्तामा रगतले एउटा वाक्य लेखिएको थियो, अर्को पालो कसको। कथा त काल्पनिक हो, तर के तपाईले आफ्नो पछाडि चिसो हावा महसुस गर्नुभयो? तपाईले यो कथा पढ्नुभन्दा अगाडि तपाईको कोठामा तपाई एक्लै हुनुहुन्थ्यो, तर अहिले
अहिले तपाईँको ठिक पछाडि कोही उभिएर तपाईँको मोबाइलको स्क्रिनमा यो अन्तिम वाक्य पढिरहेको छ। उसलाई थाहा छ तपाईँ डराइरहनु भएको छ। अहिले पछाडि नफर्कनुहोस्। उसलाई अँगालो हाल्ने मन छ। ऊ त्यही छ, तपाईँको डरको गन्ध सुन्दै। म साया राई ग्लुकी ग्लुमबाट बिदा चाहन्छु। सुरक्षित रहनुहोस् यदि सक्नुहुन्छ भने। धन्यवाद।